वेलकम ब्याक टु माई ब्लग च्यानल। आज फतेहपुर सोमबारको दिन, हटिया लाग्ने दिन, निकै नै भिड हुने गर्छ। त्यही भएर हामी टक्क होइन आजको बजार देखाउन जाँदैछौँ। केही काम पनि थिएन बजारमा, खास गरी भन्नुपर्दा धक्कै लागि मात्रै हो बजार हिँड्ने गया। काम छैन, केही छैन, चलिदियो बजार घुमिदियो, ब्लग बनाइदियो। यो हाम्रो नेपालको झन्डा बेचिन खोजिँदैछ अहिले काठमाडौँमा। एमसिसी पास गरेर, एमसिसी पास गऱ्यो भने के हुन्छ भन्ने कुरा नै मजाले नबुझेर के गर्नु। अब काङ्ग्रेसका ठुलावडाले बेच्न आँटिसकिहाले, देउबाज्यूले बेच्न गरी खाउन्, उनीहरूकै बाउको सम्पत्ति हो हाम्रो देश, के गर्नु। हामीले रोकेर नरोकिने रहेछ, हामीले रोकेर नरोकिने भए त खोइ त त्यति रोक्ने मान्छेहरू थिए। आफ्नै पुलिस प्रशासनले कुटेर ढुट्टो बनाइरहेछ, त्यत्रो भिडियो आइरहेछ ढुट्टो पारेको, खोइ त पुलिस प्रशासनले पनि के गरेको। ठुलाबडाले नै भनेको मान्नुपर्ने, जहिले पुलिस प्रशासनले चाहिँ जनताको कुरा नसुन्ने के हो क्या यस्तो। नेपाली पुलिस, नेपाली आर्मी जो भने पनि सबैजना रक्षक हुनुपर्ने ठाउँमा अहिलेको समयमा भक्षक भएर निस्किरहेका छन्। अब 11 गते जाँदैछु काठमाडौँ, बानेश्वरको पनि लाइभ देखाउँछु के कस्तो गतिविधि गरिरहेको छ। एमसिसीको बारेमा पास भइहाल्यो भने पनि लफडा त हुन्छ हुन्छ, मलाई मेरो लागि कन्टेन्ट त जिउँदैछ, पास भएन भने पनि कन्टेन्ट छँदैछ। कन्टेन्टको चाहिँ मलाई कमी हुँदैन क्या काठमाडौँ गएपछि त, पास नहोस् होइन, पास हुनै दिँदैनन् नि हाम्रो दाजुभाइहरू, खतरा खतरा छ नि नेपालीहरू पनि। बजारमा इन्टर भइसक्यौँ, ल यस्तै छ हाम्रो बजार। सुजन विष्ट दाईको माग थियो हटियाको, मैले हटियाको ब्लग बनाइदिएँ है दाजु, खुसी हुनुहुन्छ नि सुजन दाई ब्लग बनाइदिएकोमा। ए यस्तै छ हाम्रो बजार, सप्तरी फतेहपुरको बजार हटियाको दृश्य। मुस्कानमा छन् हाम्रो किसान दाजुभाइहरू, मस्त हटिया लागेको छ, बेच्न पाएको छन्। कोरोना समयमा रुनु परेको थियो, अहिले हाँसिरहेछन्, ठिकै छ, राम्रै प्रगति भइराखेको छ। यतिको प्रगति हुँदै जाओस्, कोरोना हराइजाओस् होइन, यही छ शुभकामना सबैमा। आज पनि मेरै भाइले मलाई साथ दिँदैछ, यता हेर्दा भाइ मास्क लगाएर हिँडेको भाइ, कोरोना लाग्छ भनेर। ओ माइजु, कहाँबाट भेट भयो म, हामी भाग अरे, भिडियो त गर्ने त हो नि हौ। घुमी सिद्रा फतेहपुरभरिको भङ्गार उठाएर लिएर जाँदैछ, मुङ्री माछा लिन आएको अवस्था। मारेर त जोख्नु, जिउँदैछ हौ त अङ्कलले, बडो दिमाग लगाएर जोख्नु हुँदैछ, मस्त कटिङ हुँदैछ। ल माछा बजार, अनि यो माछा, अब मुङ्रीको भाउ बढेपछि खाना छोड्नुपर्छ। माछा किन्दा पैसा गयो, ल ठिक छ। मुङ्री माछा, सरलाई भेटेको छ हामीलाई पनि, नमस्कार सर, जमनाको सर हो होइन, लक्ष्मीकान्त चौधरी फ्रम आम्बासी, मेरो सर। जहाँ भेट्यो भने म चाहिँ नमस्ते गर्छु कि, 17 चोटि गरिसक्यो योपालि घर आएको बेला पनि सरले फेरि, तर खालि अरू बेला गर्दा को हो चिन्न त, को हो चिन्न त दिन्छ क्या सर पनि, अचम्मको हुनुहुन्छ क्या। अब सरले 1000 वटा विद्यार्थीलाई पढाएको, कसले गर कसले गर, त्यो पनि हो सर पनि झुकिनु हुँदो होला नि त। ल फेरि ह्यान्डल ह्यान्डलवाला, ल जडीबुटी, जडीबुटीको धनी नेपाल हाम्रो देश। जडीबुटीको पनि राम्रो व्यवस्थापन छैन नि त, यो ठुलो घर यार, म यो ठुलो घर भएको क्या आरामले बस्थेँ होला, तर यत्रो ठुलो घरले जुत्ता पसलमा परिणत गरेको छ, तर सही हो, स्ट्यान्डर्ड छ, फतेहपुरको अहिले नम्बर 1मा आइरहेछ, सायद नम्बर 1मै रहिरहन्छ पनि होला, खतरा छ घर पनि। होटल फतेहपुर, फोटो सोटो मगाउनु पऱ्यो भने यहाँ पनि आउँदा हुन्छ,
साइड में त्यहाँ केक बेकरी हाउस छ त्यहाँबाट केक ल्यायो यहाँ मस्त खायो प्रसिद्ध भाइ एडभर्टाइज गर्दैछु है तिम्रो होटलको पनि ल यता आसाराम दाईको केक बेकरी अब धेरै लामो भयो यार भिडियो अब छोड्दियो इस्लामको मोबाइललाई पनि